को सचिव होने को मंत्री होने को राजदूत होने ते बहस देखा ये कुछ राजनीतिक बहस है कुछ विचारधारात्मक बहस है किन संसद विघटन हुनु पर्यो गर्नु भयो विघटन किन पार्टीबाट एक थरी कमरेडहरू चाहिँ एउटा गुट चाहिँ अलग भयो त्यसको पछाडि त्यो पावर सेयरिङ अथवा त्यसलाई सत्ता लोलुपतालाई बढी काम गरेको छ पार्टीभित्रको अन्तर सङ्घर्षको चाहिँ एउटा उत्कर्षमा आउँदाखेरि हामी के देख्छौँ भने हाम्रा कमरेडहरूले पार्टीको अध्यक्षलाई हटाउनको निम्ति उनीहरूले आरोप पत्र खडा गरे उनीहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनको निम्ति उनीहरूले कृत्रिम चाहिँ आरोप पत्र खडा गरे हुनसक्छ पार्टीको अध्यक्ष एउटा व्यक्ति पनि हो र कमी कमजोरीहरू सबैमा हुन्छन् र ती कमी कमजोरीहरूलाई सच्याउने कुरा हो तर कमरेडहरूले पार्टीको अध्यक्षलाई चाहिँ कमरेडहरूले एउटा कमरेडको रूपमा नभएर एउटा अपराधीको रूपमा उहाँहरूले चाहिँ आरोप पत्र खडा गर्नुभयो र त्यसलाई कारवाहीको हस्तमा लिनुभयो उहाँहरूले प्रश्न गर्नुभएको थियो प्रधानमन्त्रीलाई पार्टीको देशको एउटा प्रमुखलाई संसदीय दलको नेतालाई उहाँहरूले आफ्नो नेताको रूपमा होइन एउटा अपराधीको रूपमा उहाँहरूले खडा गर्नुभयो र प्रधानमन्त्रीबाट हटाउने उहाँहरूले चाहिँ योजना बनाउनु भएको थियो हामीले भन्यौँ कमरेड तपाईँहरूको यो आरोप चाहिँ यो सही छैन यो उचित छैन अहिले पार्टीको अध्यक्षलाई हटाउने कुरा यो तपाईँहरूको सोच यो तपाईँहरूको नीति यो कदम भनेको यसले पार्टीलाई विभाजनतिर लान्छ कम्युनिस्ट पार्टी विभाजनतिर विघटनतिर चाहिँ लैजान्छ यो तपाईँको यो कदमले यो आरोपले त्यस कारणले यो आरोप तपाईँहरूले फिर्ता लिनुहोस् ठिक छ कमी कमजोरी छ भने हामी आत्मआलोचना गरौँ र अध्यक्षलाई हटाउनु पर्ने हो भने एउटा विधिसँग ढङ्गले महाधिवेशनको प्रक्रियाद्वारा अध्यक्षलाई हटाउन सकिन्छ तर यो ढङ्गले जसरी तपाईँहरूले अहिले आरोप खडा गर्नुभएको छ यसले वास्तवमा पार्टीलाई विघटनतिर लान्छ र यो फिर्ता लिनुहोस् भने लास्टसम्म चाहिँ हामीले अनुरोध गऱ्यौँ तर हाम्रा कमरेडहरूले त्यो कुरालाई मान्नु भएन हामीले अन्तिमसम्म पनि हामीले भन्यौँ कि अहिले प्रधानमन्त्रीलाई यो कार्यकाल पुरा नहुँदै अहिले हटाउनु यो उचित हुँदैन यसले एउटा ठुलो राजनीतिक अस्थिरता पैदा गर्छ त्यस कारणले यो कदम पनि चाहिँ तपाईँहरूको उचित छैन यो सोच र यो माग पनि बेठिक छ ठिक छ अब आगामी निर्वाचनमा तपाईँहरू हुनुहोला कोही हुनुहोला अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्न अथवा हुनुहुन्न हुन्न भनेर उहाँले आफैले पनि भनिराख्नु भएको छ त्यस कारण यो ढङ्गको अडान तपाईँलाई नलिनुहोस् र यो आरोप यो माग तपाईँहरूलाई फिर्ता लिनुहोस् हामीले भन्यौँ तर उहाँहरूले त्यो अडान उहाँहरूले छोड्नु भएन र उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नुभएको छ एक ढङ्गको राजनीतिक कु भनौँ उहाँहरूले चाहिँ त्यो दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको दुई तिहाईको मत छ यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त स्थिरताको अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोज्यो त्यस कारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो एउटा ठुलो राजनैतिक कदम हो यो चाहिँ एउटा संवैधानिक कदमभन्दा पनि
यो ठूलो राजनीतिक कदम हो कि राजनीतिक कुलाई रोक्ने एक ढंगको प्रतिगमनलाई रोक्ने त्यो एउटा ठूलो चाहिँ राजनीतिक कदम हो र यो ठूलो साहसिक कदम पनि हो चाहिँ